नवलपुरको क्षेत्र नम्बर दुईको प्रदेशसभातर्फ दुवै क्षेत्रमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। प्रदेशसभा 2-1 नेकपा एमालेकी पद्मा जीसी श्रेष्ठ विजयी हुनुभएको छ भने 2 नेकपा एमालेका लक्ष्मण पाण्डे विजयी हुनुभएको छ। दुवैजनाले 5 दलीय गठबन्धनका उम्मेद्वारलाई भारी मतान्तरले पराजित गर्नुभएको हो। 2-1 पद्मा जीसीले 19,978 मत ल्याएर विजयी हुँदा उहाँका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका सोगम कुमार सिर्पालीले 14,743 मत ल्याउनुभयो। त्यसै गरी प्रदेश 2 एमालेका लक्ष्मण पाण्डेले 18,806 मत ल्याउनुभयो भने उहाँका प्रतिस्पर्धी नेकपा एकीकृत समाजवादीका गोपाल खनालले 14,761 मत ल्याउनुभयो। कास्की क्षेत्र नम्बर 3 को प्रदेशसभा 1 नेकपा एमालेका गणेशमान गुरुङ विजयी हुनुभएको छ। उहाँले सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार दुर्गा दत्त भण्डारीलाई पराजित गर्नुभयो। गुरुङले 14,473 मत ल्याउँदा भण्डारीले 9,661 मत ल्याउनु भएको छ। जनता समाजवादी पार्टीबाट गत फागुन 13 एमाले प्रवेश गर्नुभएका गुरुङले प्रदेशको टिकट पाउनुभएका गुरुङले भारी मतान्तरले चुनाव जित्नुभएको हो। बागलुङ क्षेत्र नम्बर 2 नेकपा माओवादी केन्द्रका उम्मेद्वार देवेन्द्र पौडेल सुनिल निर्वाचित हुनुभएको छ। शिक्षा मन्त्री समेत रहनुभएका पौडेलले 24,779 मत ल्याएर निर्वाचित हुनुभएको हो। यहाँ नेकपा एमालेकी उम्मेद्वार मन्जु चालिसीलाई उहाँले पराजित गर्नुभयो। उहाँले 20,180 मत मात्र ल्याउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार तिला खत्रीले 2,325 मत पाउनुभयो। बागलुङ 2 95,561 मतदाता रहेकोमा 51,135 मत खसेको थियो, जसमा 3,075 मत बदर भएको थियो भने 48,060 मत सदर भएको थियो। गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 प्रदेशसभा 1 सदस्यमा नेकपा माओवादी केन्द्रका कृष्ण धिताल विजयी हुनुभएको छ। बुधबार सम्पन्न मतगणनामा धितालले 15,456 मत प्राप्त गरी विजयी हुनुभएको सहायक निर्वाचन अधिकृत गोकर्ण राज पन्तले जानकारी दिनुभयो। धिताल वाम लोकतान्त्रिक गठबन्धनका तर्फबाट उम्मेद्वार बन्नुभएको थियो। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार सुरेन्द्र थापाले 9,822 मत प्राप्त गर्नुभयो। कास्की क्षेत्र नम्बर 2 प्रदेशसभा क्षेत्र कमा नेकपा एमालेका उम्मेद्वार भीमबहादुर कार्की निर्वाचित हुनुभएको छ। उहाँ 10,531 मत ल्याएर निर्वाचित हुनुभएको हो। यहाँ राप्रपाका उम्मेद्वार विजय बहादुर भण्डारी पराजित हुनुभयो। उहाँले 5,893 मत ल्याउनु भएको छ। नेकपा माओवादी केन्द्रका उम्मेद्वार विश्वप्रकाश लामिछानेले 5,540 मत ल्याउनुभयो। निकेश बाबु स्मृति प्रतिष्ठानको दोस्रो साधारण सभा तथा निकेश बाबु कण्डेलको 27 जन्म जयन्ती बुधबार गैंडाकोट 1 मनाइएको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि गैंडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीले निकेश बाबु स्मृति प्रतिष्ठानले शैक्षिक क्षेत्र र स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदानको प्रशंसा गर्नुभयो। गरिब विपन्नका लागि प्रतिष्ठानले छात्रवृत्ति दिने काम निकै प्रशंसनीय काम गरेको बताउनुभयो। सरस्वती निकेतन विद्यालयका प्राचार्य तथा संरक्षक भरत बाबु कण्डेलले एम्बुलेन्स खरिद प्रक्रियालाई छिट्टै रूप दिने जानकारी दिनुभयो। प्रतिष्ठानले स्थानीय तहसँग मिलेर शिक्षा र स्वास्थ्यको क्षेत्रमा थप काम गर्ने उद्देश्य रहेको कण्डेलले बताउनुभयो। यस्तै कार्यक्रममा बोल्दै गैंडाकोट नगर व्यापसनका अध्यक्ष लक्ष्मी प्रसाद दवाडीले निकेश निकै मेहनती विद्यार्थी रहेको सम्झँदै हरेक प्रतिस्पर्धामा अब्बल रहने गरेको स्मरण गर्नुभयो। कार्यक्रममा विपन्न परिवारका विद्यार्थीहरूलाई शैक्षिक सामग्री पनि वितरण गरिएको थियो। कार्यक्रममा गैंडाकोट 1 वडाध्यक्ष सुरेन्द्र प्रसाद रेग्मी, पूर्व वडाध्यक्ष हरिप्रसाद सापकोटा लगायतले मन्तव्य राख्नुभयो। निकेश बाबु प्रतिष्ठानका कोषाध्यक्ष लक्ष्मण कण्डेलले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो भने कार्यक्रम संस्थाका अध्यक्ष चोच्छा देवी सापकोटाको अध्यक्षतामा सम्पन्न भएको थियो। नेकपा एमालेका सचिव योगेश भट्टराई ताप्लेजुङबाट दोस्रो पटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। मङ्गलबारबाट सुरु भएको मतगणना सकिँदा गठबन्धनका उम्मेद्वार खेल प्रसाद बुढाथुकीलाई 204 मतले पछि पार्दै भट्टराईले जित्नुभएको हो। भट्टराईले 21,942 मत पाउनुभयो। माओवादीका खेल प्रसाद 21,738 रोकिनुभयो। बागलुङ 1 प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी निर्वाचित हुनुभएको छ। बुधबार बिहान सकिएको मतगणनामा केसीले 21,451 मत ल्याएर निर्वाचित हुनुभएको हो। यसै क्षेत्रबाट 2074 सालमा निर्वाचित सूर्य प्रसाद पाठक भने 18,825 मत ल्याएर पराजित हुनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका खिमानन्द कण्डेलले 9,181 र राप्रपाका लक्ष्मी प्रसाद सापकोटाले 903 मत पाउनुभयो।
लुम्बिनी प्रदेशबाट माओवादीले प्रतिनिधि सभामा पहिलो जित दर्ता गराएको छ। रुकुम पूर्वमा माओवादी केन्द्रका उम्मेद्वार पूर्ण बहादुर घरती विजयी हुनुभयो। उहाँले 12,262 मत ल्याउनु भएको छ। प्रतिस्पर्धी नेकपा एमालेका कैलाश कुमार मल्ल 5,211 रोकिनुभयो। स्वतन्त्र उम्मेद्वार चन्द्र राज झाँक्रीले 896 मत प्राप्त गर्नुभएको थियो। प्रतिनिधि सभामा विजयी घरती लुम्बिनी प्रदेशसभाको पूर्व सभामुख समेत हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 6 राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल विजयी हुनुभएको छ। यो सँगै काठमाडौँमा घन्टीले 4 सिट जितेको छ। 14,204 मत ल्याएर शिशिर विजयी हुँदा उहाँका प्रतिद्वन्दी एमालेका सर्वेन्द्र खनाल 8,911 मतमा रोकिनु भएको थियो। नेपाली काङ्ग्रेसका भीमसेन दास प्रधान 8,800 मत ल्याएर तेस्रो हुनुभयो। काठमाडौँ 2 प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम विजयी हुनुभएको छ। उहाँ अहिलेसम्म निर्वाचित भएका मध्ये सबैभन्दा कान्छी सांसद हुनुहुन्छ। राजनीतिमा पाका र अनुभवले खरिएका प्रतिद्वन्दीलाई उछिन्दै 27 गौतमले संसदको यात्रा तय गर्नुभएको हो। काठमाडौँ 2 15,229 मत लिएर निर्वाचित भएर उहाँले मतदातालाई धन्यवाद दिँदै नीतिगत भ्रष्टाचार रोक्ने कानुन बनाउन संसदमा काम गर्ने प्रतिबद्धता जनाउनुभयो। बर्दिया क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेद्वार लालवीर चौधरी निर्वाचित हुनुभएको छ। गठबन्धनबाट नेकपा माओवादी केन्द्रका सुरेश पन्थलाई 136 मतले पछि पार्दै उहाँ निर्वाचित हुनुभएको हो। चौधरीले 26,520 मत ल्याउँदा उहाँका निकटतम प्रतिद्वन्दी माओवादीका पन्थले 26,384 मत ल्याउनुभयो। यसैगरी नेकपा एमालेका पङ्कज सिंह राठौरले 16,090 मत ल्याउनुभयो भने राप्रपाका विनय रावलले 13,292 मत ल्याउनुभयो। लालवीर रेशम चौधरीका बुबा हुनुहुन्छ। गोर्खा क्षेत्र नम्बर 2 प्रदेशसभा 1 नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटा विजयी हुनुभएको छ। सत्ता गठबन्धनबाट हँसिया हतौडा चुनाव चिन्ह लिएर चुनाव लड्नुभएका देवकोटाले नेकपा एमालेका राजु राणालाई पराजित गर्नुभएको हो। देवकोटाले 12,411 मत ल्याउँदा राणाले 5,410 मत प्राप्त गर्नुभयो। गुल्मी 2 नेकपा एमालेका सचिव गोकर्ण विष्ट 2034 मतान्तरका साथ विजयी हुनुभएको छ। विष्टले 28,476 मत ल्याउँदा गठबन्धनबाट उम्मेद्वार बन्नुभएकी नेकपा एसकी सचिव रामकुमारी झाँक्रीले 26,442 मत ल्याउनुभयो। 2056 सालदेखि यो क्षेत्रमा विष्ट निरन्तर निर्वाचन लड्दै आउनुभएको छ। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभातर्फ पहिलो जित सिन्धुली 2 निकालेको छ। सिन्धुली क्षेत्र नम्बर 2 माओवादीका राजन नामले परिचित लेखनाथ दाहाल 27,517 मत ल्याएर निर्वाचित हुनुभयो। मुख्य निर्वाचन अधिकृत उपेन्द्र प्रसाद गौतमका अनुसार दाहाल एमालेका उम्मेद्वार मनोजसँग 6,162 मतान्तरले निर्वाचित हुनुभएको छ। थापाले 21,355 मत पाउनु भएको छ। गठबन्धनका उम्मेद्वार दाहाल यसअघि प्रदेशसभा सदस्य रहनुभएको थियो।